బుద్ధాలు ఇవన్నీ ఉన్నది. ధర్మకాయ బుద్ధ, సమూహకాయ బుద్ధ, నిర్మాణకాయ బుద్ధ, సంఘీ చుకీకు, సంఘీ రొంజు చొప్పేకు, సంఘీ చోకి చూడబేకు. ఏ బుద్ధ పంచబుద్ధ ధర్మ ఉన్నది. ఫిరి మహాయానాలేసిన కెరబితన్కు ధర్మలేమో దొక్కిన బంధినని సంపూర్ణ కెరబితన్ దిగి లేదా భజన సమకు సంపూర్ణ ధర్మరత్నలే అని ధర్మరత్నమా అనే డోనే ఉని సంఘముని శరీపుత్ర మూగలు లగాయితే కొని ఆ వామ్రయ్య జసింగు చోక్సింగు కొని అది శరీపుత్ర భయంపట్టి దయంపట్టి భయంపట్టి ప్రముఖ కొని సంపూర్ణ మహాయాన భజన సపై సంఘలే అని సంఘరత్న మాని त्यसमा धेरै फरकहरू छ कि अब वज्रयानमा जान्थ्यो भन्दा पनि अब वज्रयान पनि बाहिरी वज्रयान, भित्री वज्रयान, क्रियातन्त्र, उपतन्त्र, योगातन्त्र भन्ने सबैमा अलिअलि झन् अति गम्भीर गहिरो हुँदै जाने हो माथि माथि तापुदेखि. उस कारणले चम्डु चम्डु त्यो सजिलो विषय होइन भन्ने चाहिँ अब धेरै गाह्रो. अब भन्नु त भने बुद्ध साँच्चैकै बुद्ध चिन्नुलाई त बुद्धको सम्पूर्ण गुणहरू बुझ्नु पऱ्यो नि. अब त्यो हाम्रो मान्छेले बुद्धको गुण अनगिन्ती हो नि. बुद्धको गुणहरू अब हामी बुझ्नु गाह्रो हुन्छ नि. फेक्चेन जितेम्बे क्याम्रो, जितेनले देवे क्याम्रो, जितेनले देवे लाइन, थेगमेन्जी क्याम्रो, थेक्चेन्जी क्याम्रो, थेक्चेनलाई होइन, युत्सेनी थेक्पे क्याम्रो, साँगा दोर्जे थेक्पे क्याम्रो, साँगा दोर्जे थेक्पालाई होइन त चिक्यु देशुङ नाङ्गु देशुङ छ नि पे खेपर महँगो यो त्यही छ चामल त्यही त्यही चाहिँ खेपरले के त धन्दा दि भन्छौ साँदो चाहिँ थेक्पा हिँड्दी किल्ला लामा किन्छौ लामो गुरु चाहिँ लामो किन्छौ र अनि दिल्ला साङ्गेदाङले जोदी इदम किन्छौ त इदम किन्छौ चाहिँ त्यही नै गेदिन किन्छौ र थेक्चेन गी गेदिन थेक्मेन गी गेदिनसँग दुग्रे त गेदिन किन्छौ अनि छेउ किन्छौ त्यसले त जरवायुन किन्छोक शिव छे सिकेर हो साँगा होला किन्छोक शिव दि लामा हिँड्ने सिकेर हो त्यसले त लामा सु लामा गुरुङ बुझ्यो तेरो हो त थेक्मेन होइन खरे साङ्गे छे दाम गेदिन सुन थर्व देव च्याप नाम्ची च्याप सिद्धि अनि साङ्गे किन्छोक छे किन्छोक गेदिन किन्छो सुन रे बाटो लामा किन्छोक सिङ्के चाहिँ सेगी मार्यो थेक्मेन अलि साँगा बुझ्छ त्यो भइके छ किन्छोक शिव जस्तो कि थेरा वेतनमा त्रिरत्न भन्छौँ हामी बुद्ध धर्म सङ्घ त्यसलाई शरणगमन गर्ने जस्तो कि बुद्धम शरणम गच्छिमि धर्मम शरणम गच्छिमि सङ्घम शरणम गच्छिमि भन्छौँ. बजारयानामा फेरि यो टिबेटन लामाले बनाएको होइन यो इन्डियामै त्यस्तो हो फेरि ए यो बजारयाना भने त टिबेटनमा भोटियाले बनाएको त्यो होइन यो यो बुद्धको हो. नमो गुरुवे नमो बुद्धाय नमो धर्माय नमो सङ्घाय भन्छौँ. हाम्रो शरण गमनको पाठै मिल्दैन के भन्छ हामी लमललाई क्या सुच्यो हो सङ्घेलाई क्या सुच्यो हो छेउलाई क्या सुच्यो गिदिनलाई क्या सुच्यो भन्छन् त्यो पनि बुद्ध भन्दा पनि झन् पहिले गुरु. यो किन यसरी गुरु पहिले राखेको बुद्ध भन्दा पनि के गुरु ठुलो हो भनेदेखि गुरुको हिसाबले बुद्धभन्दा ठुलो गुरु हुनु हिसाबले सबभन्दा ठुलो गुण भएकै युन्जन भएकै बुद्ध हो नि. बुद्धभन्दा सिपालु को होला हो नि त तर कृपाको रूपले हेर्दाखेरि आफ्नो निम्ति बुद्ध भन्दा पनि आफ्नो गुरु ठुलो कृपा हो भन्ने हिसाब हो बजारयाना. किन त बजारयानाको धर्म अभ्यास गर्नुको निम्ति त तपाईँले वाङ थाप्नै पऱ्यो. त्यो कसले दिने हो गुरुले दिने हो नि. सक्यमुनि बुद्धबाट त अहिले हामी वाङ थाप्न सकिँदैन नि. त्यसरी तपाईँले नुङ सुन्नै पऱ्यो, छिस सुन्नै पऱ्यो, शिक्षा दीक्षा लिनै पऱ्यो. कोबाट गुरुबाट लिने हो नि. त्यस कारणले आफ्नो निम्ति बुद्ध भन्दा पनि गुरुको चाहिँ ठुलो कृपा छ मलाई. त्यस कारणले गुरु पहिले रहने कारण भने कि हामी सधैँ पाठ पढ्छौँ नि युन्दन सङ्गे कुन्दम यम नयम कठिन सङ्गे कुन्दे लापे गुन भन्छ. अब क्वालिटीको हिसाबमा त अब धेरैभन्दा धेरै बुद्धसँग भडाभडा होला मेरो गुरु भनेर बुद्ध भन्दा मेरो गुरु शिवहरू त भन्नै मिलेन नि. मान्छेको कानमै बस्दैन नि यो कुरो त. कठिन सङ्गी कुनेर थापेकन कृपाको रूपले हेर्ने हो भनेदेखि मेरो आफ्नो निम्ति बुद्ध भन्दा पनि मेरै गुरु ठुलो कृपा रहेछ. त्यस्तो गुरुको चरणमा म ढोकार्छु प्रार्थना गर्छु भन्यो नि चबेला मुसाको समानले. यसमा धेरै फरक छ यो बुझ्नुपर्छ तपाईँले. धेमेनको सुरुमा के भनेको छ छ्यामे लिम्बु छेले धेमेन छ्यामे धेमेनको अगाडि जुन नोट छ नि सानो इच्छु
दिनी दोलुक हिमबेचे लुङ मातोक्याङ दोन्ने लुङ भन्छन्। यो त सूत्र परम्परा अनुसार हो, यसको लुङ नभए पनि पढ्नु पाउँछ भन्छन्। त्यसले इन्डाइरेक्टली के देखाउँछ? भजनयानाको धर्मको अभ्यास हो भनेदेखि त वाङ पनि पाउनु पर्ने रहेछ, लुङ पनि पाउनु पर्दो रहेछ, न त त्यस्तै परेर चाहिँ नहुने रहेछ भन्ने कुरो त्यसमा फेरि हामीले इन्डाइरेक्टली बुझ्नु पऱ्यो नि। त्यस कारणले अब जस्तो हुनु त कन्ज्युटभित्र यो बुमपुटी छिटो गरौँ महायानाको हो, फेरि पनि त्यसको पनि लुङ छ, तर लुङ नपाइँदा पनि त्यो पढ्नु पाइन्छ कि लुङ थाप्नै पर्छ भन्छ। आफैको राम्रो त्यो झन् आशीर्वाद धेरै पाउने भयो, लुङ नपाएर पनि जस्तो कि त्यही पनि पढ्नु पाउँछ भनेर छामे मुसले भन्नुभयो नि त्यस्तै हो। तर भजरयानाको चाहिँ वाङ नभएकन त्यो पढ्यो भनेदेखि सुन्यो भनेदेखि पुण्य होइन पाप लाग्छ भनेको छ। चाइक्यु सावाङ्गिम्बु भन्छ, चाइक्यु सावाङ्गिम्बु, चाइक्यु सावाङ्गिम्बु भने चाहिँ गुरुङ रुसे परम्पराको चाहिँ मूल संविधान हो कि त्यो मूल संविधान हो चाइक्यु सावाङ्गिम्बु भन्ने। त्यो हामी सेट पढ्दाखेरि सब्जेक्ट हो चाइक्यु सावाङ्गिम्बु, किनभने सबै भजनयानाको मूल संविधान चाहिँ त्यसले कभर गर्नुपर्छ कि त्यसले समेट्नुपर्छ। त्यो मान्छेले भनेको होइन, बुद्ध वचन धाराले प्रवचन गरेको हो नि, त्यो के भन्छ लोपेन ये पर माचेसिन कोङ नाम थोपर माचे पर निम्बा लासो चेम्बा नाम डेबु मेचिङ लाखोड बिउ भनेको छ। पहिले गुरुलाई खुसी नपारेकन, गुरुबाट वाङ नपाएकन सुन्ने पढ्ने जस्तो गऱ्यो भनेदेखि फल पाउने त कता कता नास्तै पर्छ भनेको छ नि। डेबु मेचिङ, डेबु मे भने त्यसबाट केही पुण्य लाभ पाइँदैन भने लाखपट यो लखपट भने त नास्तै खतमै पार्छ भनेको छ नि पढ्न पाए भने। अब हाम्रो गाउँघरमा भने जस्तो प्रक्रिया पुर्याउनु सकिँदैन। अब हामी त अलिकति पढ्नु सकेपछि त टाउमा बसेर हामी पढ्नु थाल्छौँ, सुरु गर्छौँ, अब एकदम सिद्धान्त त राम्रो हो तर प्रक्रिया चाहिँ पुगेन कि। जस्तो कि उदाहरणको निम्ति त्यसपछि रुसेले हरेक वर्ष निम्ति चासुङको वाङ, कर्लिङ सेतोको वाङ, रेदिङ फुर्पाको वाङ हरेक वर्ष गर्नुहुन्छ, हरेक वर्ष किन नयाँ टावाहरू पनि आउँछ, उनीहरू पनि छ पढ्नै पर्छ, वाङ नपाएर पढ्यो भनेदेखि मिलेन भनेर हरेक वर्ष गर्ने हो नि। त्यो रुम्बुसेले काम नभएको हरेक वर्ष यस बाल पनि कर्लिङ सेतो, अर्को बाल पनि कर्लिङ सेतो, त्यो रुम्बुसेले समय खेरो गर्नुको लागि गरेको होइन। वाङ लुङ ठिक भने एकदमै इम्पोर्टेन्ट हो, फल पाउँदैन त्यो वाङ लुङ नभइकन गऱ्यो भनेदेखि। त्यो त अनि नियम विपरीत भयो नि, बुद्धले राखेको नियमलाई हामीले उल्लङ्घन गरेको नि, नमानेर तोडेको हो नि, त्यसले त हामी पाप हुने हो नि। चाइकी सावाङ्गिम्बु भने अब निम्बको मूल संविधान हो कि, अब त्यसमा यसरी भनेको रहेछ। त्यस कारणले वाङ नथापिकन लुङ पनि थाप्दैन, किन लुङ चाहिँ सुन्ने हो नि, वाङ पाएको छैन नि, पहिले वाङ जान्छ अनि मात्रै लुङ सुन्छ, त्यसपछि मात्रै ठि हो। हामी भन्छौँ नि मिन्जे कि वाङ टोल्जे कि ठि क्याप्टेन कि लुङ भन्छ कि वाङ लुङ ठि मिन्जे कि वाङ मिन भने साधारण त मिन भने त पाक्ने भन्ने कुरा हो नि, पाक्ने पाक्ने जस्तो अब हामी यो फलफुलहरू पाक्यो भने मिठो हुन्छ नि, यो त पाकेको छैन काँचै छ भन्छ नि, त्यो मनलाई पकाउने भन्ने कुरा हो कि त्यो भाषा त्यो हो। वाङले के गर्छ भनेदेखि भाषा पाक आउने जस्तो हो, तर अर्थ त्यो होइन। अर्थ चाहिँ जुन हाम्रो साँच्चीकै धर्ममा खासै मन नगर्ने जुन यो पारा जस्तो जुन मन छ त्यसलाई, जस्तो कि हामी भाली लाउनु पऱ्यो भने जोत्नु पऱ्यो, पानी हाल्नु पऱ्यो, मल हाल्नु पऱ्यो, अनि बिउ रोप्ने तयार हुन्छौँ नि, हो त्यस्तो हाम्रो मनलाई बिउ रोप्नुको निम्ति तयार पार्ने जस्तो हो कि गुरुको आशीर्वाद यो बजरयानाको वाङले, अनि धर्म गर्नु लायक बनाउने हो मन, मिन भने पाप हो नि त्यो। अनि टोल्जे कि ठि भन्छन्, टोल भनेदेखि खोर्बे धुवाले टोल पऱ्यो वा सांसारिक दुःखबाट हामी मुक्ति हुनु पऱ्यो नि, त्यो ठिक ठिक भन्दाखेरि यसरी सम्झिनु, यसरी भावना गर्नु, यो पहिले पढ्नु यो पछि पढ्नु, त्यो सुनेर त्यो पढेर हामी मुक्ति हुनु पऱ्यो नि। अब सुरुमै उहाँ मेरो गएर अनि बढी जाँदाखेरि चाहिँ क्याप्टुसे के गर भनेर त्यस्तो हुँदैन नि हो, त्यो त
त्यो सबै क्रमशः कसरी पढ्ने, के सम्झिने, कसरी भावन गर्ने भन्ने कुरा सिक्नुपर्ने छिट्यो। अनि मिन्छे कि वाम टोल्छी कि क्याप्टेनकी लुङ भन्ने सहयोगकी रूपमा लुङ, किनभने लुङ सुन्ने बाबा पनि हामीले आशीर्वाद प्राप्त हुने हो, त्यसले पनि हाम्रो अभ्यासमा सहयोग पुग्ने हो। रोपा जस्तो केही छिङ्गो दिन्छ सानोतामको उद धोनाम चेको उद हामी यो अब अरू काममा त ऊभन्दा म जित्यो त्योभन्दा म छिटो कुद्छु भन्ने कुरा अर्कै हुन्छ नि। धर्ममा त्यसरी जबरजस्ती गरेर हुँदैन नि, एउटा प्रक्रिया, एउटा नियम हुन्छ, एउटा परम्परा हुन्छ, त्यो अनुसार गरेर हामीले पुण्य कमाउने हो, पाप काट्ने हो। म त ताकत छ, म त जे जे मान्छ त्यो त्यो गर्छु भने धर्ममा कहाँ हुन्छ भन्दैन नि, पाप हुने हो नि त्यहाँनिर। अब अरू बेलामा अब ल त्यो त अलि मूर्ख छ, अब उसले भन्ने कुरा मान्यो भने अहिले जुतिहाल्छ भनेर छोड्छौँ नि धर्म फल्लाहरू छुट्यौँ सुमाहरूले, यो मूर्ख उसको खुसीले गर्ने थियो भन्दैन नि। अघि क्याम्जुङ्गी छोरी अनि क्याम्जुङ्गी चिक्नु भने हाम्रो छोसिङको होइन राम थामा टाके डुवाले जो किसिम छमा कम्सा विशेष नि छाक छ नि क्याम्जुङ गर्व त्यहाँ नाम्बा हिँड सिकेर अनि क्याम्जुङ्गी दम्बा सिउ क्याम्जु घुम्थे चिक साग मातुप्न नाङ्बा हिँड्से लाग्न याङ लोते बुझी दाङ यी छे बुझी यङ मिन्दो अनि नाङ्बा हिँड्से ल क्याम्जु घुम्थे चिक ताङ छा घुम्थे चिक छे छैन मनै नान नाङ्बा मोमा छा यो सा यो क्याम्जुगी दम्बा सुई क्याम्जुगी न्याम्ने ना छे क्याम्जु घुम्छिगा ताङ हिँड छा घुम्छिगा छ सम्बेको सोसो सेमा लोते बुझी यङ रो अब कसुम के भएपछि क्याप्सुट हो कसरी डोग्ने भन्दाखेरि शरीरले डोक्ने, वचनले पढ्ने, मनले श्रद्धापूर्वक विश्वासपूर्वक अब यो सारण गमनको पाठ पढ्नुपर्छ भने नि। अनि हामी बुद्धिस्ट बौद्ध मार्गी बुद्धको अनुयायी सारण गमनको सिल त थाहा भयो तर अभ्यासन गरेकै छैन भन्दा मनाले किन भन्छन् होइन, सरङ्गमनको सिल हुने थाहा भयो, सरङ्गमनको पाठ 1,08,000 पनि पढ्यो, साथमा 1,00,000 जोग पनि गऱ्यो, अब त म साँच्चीकै बौद्ध मार्गी भयो होला भने मनमा पनि डुक्कै हुन्छ नि, विश्वास हुन्छ नि आफू पनि। अदि ओमा हुँ क्या भने तम्बा नम्बा क्या सुच्यो से ठाङ सक्ला अब सरङ्गमनको पाठको गिन्ती चाहिँ ओमा हुँ क्या भने तम्बा नम्बा क्या हुन्छ तेर्सुङ र भयो से टाङ सर्वा थर लामा साङ्गे लामा छु एजेन लामा घिडिनी लामा अल्जेन हेरुका कुञ्जेत क्याबु लामा यिन कुञ्जो तसुन गुरु रत्न क्यासु छेउ सेवा यङ चिनी छे दिरिङ्गन्जु सका कोङ्गी चिकन छिपु छाक रे तन ठाक्ने छाक न्याम्जु भुम्झेर न्याम्जुन जेपे छाक्सोल यो तो ता दिला त्यही चिसी अन्त रिजन छेवाङहरूको ठाउँ झ्याङ्गन कौन्डोली त्यही चाहिँ खाका छाहरू हो दी झ्याङ्गन कौन्डोली रिजन छेवाङहरूको गुरु कोङ्गेन नाङले महासुक्यो र वा गुरु कोङ्गेन नाङलाई दी तिर्सुङ चावली चिकन चिकमा त यमहरू वा अनि योगमा त या नेम्बा च्याप्छ्या अरे त्यही चाहिँ रिङ्गुज अरे छा छाइरहेको छ त्यो गीत चाहिँ खासै नि नेम्बा च्याप्छ्यो र वा त्यही रिजन छेवाङहरूको खोराङ्गी गुरु कुङ्गेला ताना दिछासाङ दिन गएर बुझेर ओमा क्याप्ने तामा नाम्रा क्यासो लामा साङ्गे लामा छ त्यसै लामा कि रिङ्गी लामा अझै हेरौँ क कुञ्जे क्याउ लामा कुञ्जो चासुन दियो बिचे गुरुले न क्याप्सो छेउ सेन्दी क्याम्पु चिक छाइन्द बुझ्यो अरे कसिना तेर्सुङ खोराङले थुङदुङ हिँड्यो जुत कि छिक नेम्बा च्याप छाइन खासै छाइन लाउँदो तादी गुरु कुङ्गे पेसाइदो रहेन ढिलु हिनायाङ झाङ्गुङ कुङ्गु कुङ्गे सुङ्गा ओमा हुन् क्याप्ने तामा नाम्बा क्याप सुछि सिकाङ चिक क्याम्नु चिक तिन्याम्दो छाक चिक सोल अनि तान्दा ती जुट कि चिक या नेपा क्याप छाकी झेला ती जुन सुङ छादो अब त त्यही चिसी दिदु अचेल ताङ छाक छल छल ला छाक चिक ताङ क्याम्दु चिक तिन्याम्दो ताङ गो गयो ठाङ्जी दि क्याम्दु ला छा क्याम्दु थेङ चिक छ त्यो छागा चि छ थेङ चिक ला टाङ नि जुङ गना अनि साङसिङ मङ्गु छागेर हो त्यहाँनिर त्यही हिँड्यो त्यहाँदेखि त ओमा हुन् क्याप्ने तम्बा नम्बर क्याप सुन्छ ए जोको छ डोग्दो त्यही चाहिँ एक दिन छेवाउनुहरूको कि नि गीत गीत छिक्दै आउँदैलाई चार चाहिँ दिन्छ माथि छ दुई क्याम्रो चिक्दो छ
고마운 때문에 담바 남라 계속 제 라마 산제 라마 제 대신 라마 계빈이 라마 빠진 대로 근제 자고 라마이 근조사 선대 위에서 불교를 내 계속 제 고마운 때문에 담바 남라 계속 제 라마 산제 라마 제 대신 라마 계빈이 라마 빠진 대로가 근제 자고 라마이 근조사 선대 위에서 불교를 내 계속 제 선 이런 상황을 보이리라고 성샹 나단다 양 정말 고를 무시이제나 엄아공 때문에 담바 남라 계속 제 엄마공 때문에 담바 남바 계속 제 엄마공 때문에 담바 남바 계속 제 에너지로 아니 아 시바양 진이 주의 그냥 강 다다시 켜 사쇼 생려 오지로 왔다 아 장군을 무시 이승의 장군을 무시 이승을 시바양 진이 주의 니직 그냥 강 다다시 켜 사라 켜라 변다 튠두링가 라마 데이지 되는 거 오지 라마 산지 라마 주신이 제라가 데이지 되는 거 오지 노동에다 잡으시도 에네다디 니가 삼김이 잡으게 남아신 거래 이전 상황을 보당 정글검도 돼서 그런 것이 뭐 말해다 돼서 가로기 남아 말해 이제 간디체 내 표현이 뭐 말해 군종원의 그 삼김이 잡으게 기부신 거래 상계던 장주생 뭐 폐배 용주지래 봐도 난저라고 까까 시에라 마시라 도치체과 시에라 마시라 굉장히 남아 말해라 봐 이제 간디체 내 캐버리 뭐 말해 니가 그런 것이 뭐 말해 하마니 जो करता कि सरंगमन को पार पड़ता ही अंजो करने हो ये इसमें रिक्तिन सेवा नर पूरा जंगल कोंडो दी जाना को आली फार पैसा दूसरे ही मकुनी यो सही यो गलत सही ना तर आली करी क्या बंदी की जंगल कोंडो रुम्बो छेली बनी रिक्तिन सेवा नर बोले लिखे राखी को गुरु कुंजन वाजो ही यो निकाले बो रिक्तिन सेवा नर निधि धर्म त्यो अलिकति एक लाइन मात्र भएको हुनाले एक लाइन पढ्दाखेरि एक छक सक्दैन नि अनि उहाँले तन्त्रको पाठ थाबेर राख्यो यो लामा संघे लामा चेति जेन लामा केदिनी लामा पजेन हेरुगा कुञ्जित क्या लामा कुञ्जो चासन दिवे गुरु रेने क्या सुचि भने कुनी लामाले लेखेको होइन बुद्ध वचन तन्त्र सूत्र पनि होइन त्यो रिजन छाउनु बोले थाबेर राख्यो के खासैला भने त्यो एउटै लाइन भएको हुनाले छक सकिँदैन होला भनेर उहाँले यो भुनि क्याम्रोमा थाबेर राखे यो सबै एकचोटि पढ्दा शरण गमनको एउटा पाठ गरेको हामीले पाठन पाठ गरेको अनि त्यसमा एउटा ढोक गर्नुपर्ने जस्तो तर जङ्गमोटो रुसेको अनुसार यो इच्छु यो जुन सानो फुट नोट छ नि ओमा हुँ क्याम्ने तामा क्या सुन्छे र एउटा ढोकसँगै गर्ने अनि अन्तिममा यो जुन मुनि तन्त्रको गिचिक छ नि त्यो चाहिँ त्यो पनि कि मात्रामा पढ्नु भनेर राखिएको छ त्यो दुइटै जे गरिने हुन्छ अब छक र ढोक र सङ्गमनको पाठसँगै सक्ने हो भनेदेखि त सबै पढ्यो भने राम्रो हो त्यतिमा चाहिँ एउटा छक राम्रोसँग सक्छौ नि एक लाइन मात्रै पढ्दाखेरि छक अलिकति सकिँदैन या त अब माउ च्याप्ने त नम्रो च्याप्छ पढेर फेरि छक सकायो अनि त्यसरी गरे नि नहुने होइन हो नि हो किन त्यसो मोर्चिनेर पनि एक लाइन मात्र हो नि रिजन छ उनीहरूले अलिक छिटो हुँदो रहेछ भनेर अनि तान्द्राको पाचन त्यहाँ थापेर राख्यो भने अब यो यो हुन्छ यो हुँदैन होइन दुइटै जुनै गरे नि एउटै हो क्याप्ने ताम्बा नामलाई क्या सुन्छे नाम भने मङ्सी गरे त मङ्सी क्याप्ने ताम्बा नामलाई क्या सुन्छे क्याप्ने ताम्बा त लामा कुञ्जो सङ्गे कुञ्जो छु कुञ्जो खेदिनु हुन्छ छङ्ग क्याप्ने ताम्बाले त हुन्छ हो ती छङ्गमाला क्याप्सुछि सिगेर क्याप्सुछि क्याप्सुछि क्याम डो सिगेदो नान्जो कि लाखे यो मारो नान्जो त न्याम दिएर नान्जो रोप चेरो चेल बियो अरे सेन्छ मैले क्याप डो क्याप डो सि क्याप डो चे गरो चे कुङ्गिन चेरो चे नागी दु छागी दु सिगी दु सिन के क्याप गर्नु गयो र नारन जीते पिंजो खेरम सो पा जुआ नारो रोपा मेको लागियो हमरो हामी जे त सकेन नि साधारण प्राणी हो पाप गर्यो दुःखमा फस्यो शान्ति अंकार हुन गयो भने लो सकेन लो बिग्रियो लो दुख्यो लो गर्दिनु पर्यो भन्ने त्यो हो नि क्याप्सुची क्याप्सु संरक्षण गर्दिनु भन्यो हो नि क्याप्सुची हो क्याप्ने ताम्बा जुन हामीले हाम्रै संरक्षण दिनेमा पनि साधारण होइन अति उत्तम असलहरूले रोक्ने हो नि ताम्बा भने चाहिँ एकदम राम्रो पक्ष हो नि ताम्बा त्यो त को गुरु रत्न पनि त्यही हो इष्ट देव रत्न पनि त्यही हो दक्षिणी रत्न पनि त्यही हो प्रज्ञाको त धर्मफलहरू पनि त्यही हो उनीहरू
이시기 숨마에 칸노마 생기 동바세니 칸돌라 자열에 대숨라 자열다 이나양 쿵 조부디가데 이시기 칸노마로와 니 택메 가까세 니 남긴 코로발로 코르데긴다고 말와 오 대조라다 야미 담반 나무라 짜수치 세겨 짜수치 짜브로 제세겨 칼라 담마송 삽지티에서 때를 제라기와 말해 자기도 뛰어동지 때를 제라기와 말해 군전이 이다 수이나 제겨 오, 다 강박기도 샤무식 때로 제세겨 말하다 군전 코르베기 동안 파기 짤미 두겐 마기 짤미 두겐 교기 여름이 두겐 조부자식이 패면 오, 근데 코르베기 동안에 타라야기 제도 갸브로치 세겨 하다 이백개 진보리 아미 잡고 사람 가면 거 처음 아미 앞으로 나사기를 때 아니 사욕 먹는 거예요 그건 때문에 액사 가나 봐야 돼요 액 졸아 누워 알 돼요 자라 봐야 돼요 토피킹 되어오는 거 하고 왜 나아미 때 그래서 사다란 파리와리 이스타미들 사기와이 조슬리브리 아미를 되는 사람 야 단삼바티를 키는 나사네 다주바이 디디바이니 아마바오 이스타미들 조슬리브리 아미를 또 바로는 나사네 또 깨다 하거든요 संसारको जुन सम्पूर्ण दुःखको सागर छ नि त्यसबाट हामी पार लायौँ कि त्रिरत्न त्रिमूल चौसुङदाम कुञ्जोसुङ उहाँहरूसँग हामी यस बाटो पार लगाइदिनु भनेर माग गर्ने हो त्यसको निम्ति सम्झी चेतन खेतिनुसुम थारवा देवन्दम क्या भन्छ नि बुद्ध धर्म सङ्घ कस्तो संरक्षण दिने हो त जसले मोक्ष प्राप्त गर्नु इच्छा राखेको छ उनीहरू चाहिँ यो त्रिरत्नले बचाउँछ भन्ने हो नि हो थर्वाद्यो भन्दा नि क्या थर्वाद्यो भन्दा नि पिल्लोङ साम्रो तान्दाम घरि छेउ क्याप्सु ढोगियो भने दिप्पे के सिङ्गोले देहामा बनाउने हुन्छ क्याम्रो यापुसी छामासँग क्याम्रो यापुसी माछा न नाङ्गा यापुसी छायो मर नाङ्गा यापुसी माछा बल्ल लामो छिम्पुसी छाने साङ्गे छ कहिले यो मर त्यो केही सिङ्गो वा त्यही चाहिँ साङ्गेलाई घरिचिने क्याप्सुटो हो छोएलाई घरिचिने क्याप्सुटो हो खेदिनलाई घरिचिने क्याप्सुटो हो क्याप्सुटो घरि अमेरो यहाँको पर्व ता नजु नामगिन्दी लगेर टेम्पा लामे साङ्गे रिम्बु छे टेम्पा लाना मेपा लि कोना मेपा लाम टेङ्गिङ नाङ्ने आङ दाङ्गो जस्तो रहेछ नि साङ्गेले सिगेर साङ्गे साङ्गेलाई टेम्बे छुदो क्याप्सुटो उसको टेम्सले गरे मान्छेलाई थर्पा थोपिङ्गे लाम टाङ्गु त्योङ्गिन्दे सुरे टेम्पा साङ्गेर हो त्यही नि लाम टेम्पाको छ नि साङ्गेलाई नजु क्याप्सुटो उयो त चेला त चेनी सिक्दन झम्बेयाम छाना तोर्जे नराम्रो चबेलामा समय नजु लाम टेङ्गेर हो यिनीहरू जितेन जिखामा टाङ्गु थर्पा थोपिङ खेल्सी लान्दो छिजे मालको त्योङ्गिन्दे सुरे साङ्गेर हो टाङ्गु त्योङ्गिन्दे अनि खुन्जो दि साङ्गे कि सुम साग्यो कि खुरामजोले खेन छेने होइन मान्छेलाई यहाँ त्यो चेर मलाई टाङ्गु त साङ्गेको टेम्पाहरू थियो नि टेम्पालाई साङ्गेर टेम्पे दुसिकीको नि क्याप्सुटो सिक लाम टेन त टेन रे त्यो साङ्गे कि लाम टेम्पछि पुगे मान्छे लाम्देला जो थुप्रियो मर्दा त्यही पहिला मिजीकी छोराङ काठमाडौँ रुन्थे नि माझु सोङसेने टेन छ होइन हात खोस्नु हाले माटो गएर यिनीहरू घाँडा खोपो सुने जोडे मागिले गरेमा खु माझु शिवसिंह गान्छु माले कि मारो त्यही नामसिन नान्छो खावा धोयायो अरे नान्छो थर्बालो धोयायो त थर्बा थर्बा थोबिया त साङ्गे खोपाङ थोबिया लो गरवा थर्बा थोबिया त साङ्गे खोपाङ थोबिया कि लाङ्गा जबुदी घोम चोक्छ जबुदी खाले छोयो रे त छोयो नि छोयोलाई घोम्बा चुक्ने धोयायो मैले छोयो सेनलाई झ्याम्ले पनि छिया घोम्बा चुक्ने छिम्बा नाम्सिन रे सेन छोयोलाई लाम्जी चुक्नु क्या छोको छेलो लाम्जी चुम छेल माटोमा त स्याके थुपाले नाचो चिका चियायो मलाई गुरुङको चाहिँ यो सो फेप्ने हान्छ सर काङ यहाँ कि आहे हो मलाई त घरमा छु माटुको होइन घरमा जो कि छु टुको र होइन खुन्जो कि नाचो त्यो हेर टुप्ताङलाई भेर हो त्यो यिनी छोएलाई लाम केटिनलाई लाम चुपे टोकी चुदो क्या छुटो केटिनलाई खासिन क्या छुटो पर साम्झिने सालजा थुप्री मिन्दो घरमा छो कि नि से थुप्री मिन्दो अनि फापे केटिनले जाउँ नमा खेलले केटिनले जाउँ नान्जो जी खुन्छो कि त छिके छाक छाउँदा पनि धेरै रहे कोडा च्याप्दा पनि धेरै रहे मान झाँदा पनि धेरै रहेछ अनि खुन्छो कि नान्छ लाम टुप्याएको रोक छेकिदो छु टुप्याएको रोक छेकेको थियो नि टोक टोक टोकु रोक छेकेन केटिनलाई टोकी चुर्नु क्या सुत्दो होस् जाति हाफ रोक गयो
덤발람의 상계림부지 교파세도 교파세리 모마 짜비아딩가 저로 수비짜비래 최 냠낸디기 짜비래다 최 냠낸디기 이니 최디 가래도 교파람의 암셔림부지에서도 모마딩가 저라 모마 짜비아디 수비짜비래 소소이 냠낸지니 냠낸지비 냠낸 최디기 짜비래다 아 파기라 간주 찬이 찍샤네야 디던 냠낸 마치나 디간주 부디기 나서 짜투구 말다 오 디나조 냠낸 제나 디 냠낸 디기 짜그러와 오 냠발라 뜸 쪼발라 좀 담시르니 데니 냠바디 대진가 쪼알로 하비니마 나랑서 좀 미틀라 아니 야세세 좀으로 지기로와 테로 지기로와 부자 잡으로 지기로 데인스디 오타데 디카리 군조에 만져봐 오 다 공당 된다래도 나 장공당 된다래도 소랑 담다래 디 만져 제나 아니 군조에 돼 있으리 야텐 두고요 양군수의 성교들 많이는 군수의 지하지에 두개가 말하다 어디인지 자왕이 길을 앞나고 사람만 자한다끼리 가스토 이사블리 가스토 소스기 우리나라에 암라이 파이다가사 우리나라에 암라이 파악라운사 가소리 우리나라에 찐니 단니 구라군이 도수는 거리기 그래서 가는 부다리 깨는 사람 가만 가네다 아쿠에 부다이리 되겠느냐 매개군이 사이나 खुइ मैले दा वहाँ चिन्नु सकेन उहाँले मलाई के काम लाग्छ त किन उहाँलाई झोक्ने भन्ने कुरा चाहिँ टेम्बल्ला ना नेपाल भन्छ यो संसारको दुःखबाट मुक्ति पाएर मोक्षको बाटो चाहिँ सबभन्दा पहिले बुद्धले देखाएको हो कि त्यस कारणले टेम्बा भन्ने जसले बाटो देखायो हामीले सबभन्दा पहिले त बुद्धले देखायो भने बुद्धले देखाएको अनुसार अर्को बोधिसत्वहरू जस्तो कि अवलोकित छोरा मञ्जुश्री अरू पनि देखायो भने त संसारमा पहिले मोक्षको बाटो देखाउने को त बुद्ध भने त्यस कारण बुद्धलाई टिचरको रूपमा गुरुको रूपमा जसले हामीले बाटो देखाउँछ त्यस हिसाबले हामी शरण जानु पर्यो भन्ने टेम्बल लामे लामे भने के त्योभन्दा माथि त्योभन्दा उत्तम त्योभन्दा सिपालो त्योभन्दा माथि कोही छैन लाना नेपा भने चाहिँ घुङना नेपा मोक्षको बाटो देखाउने बुद्धभन्दा माथि कोही छ त छैन लाना नेपा त्यो टेम्बल लामे अब बुद्धले बाटो त देखायो तर त्यो बाटोमा हामी आफै हिँड्नुपर्छ हामी आफै हिँडेन भने जुन गन्तव्य हामीले खोजेको छौँ के त मोक्ष अथवा बुद्धता प्राप्त गर्नु त्यो हामीले सकिँदैन जस्तो कि म काठमाडौँ जान्छु कसरी जानु पर्यो भनेर काठमाडौँ गइसक्यो एकजना व्यक्तिलाई हामीले सोध्यो भने उसले यसो फेरि तल जाउँ भनेर देखाउँछ नि अब थाहा पायो यसरी तल जानुपर्ने अब हिँड्नु पर्यो नि हामी पुग्ने हो नि देखाउनु त देखायो हिँड्दा हिँडेर यहाँबाट हिँडेर बस्यो भने हामी त्यहाँ पुग्ने हो पुग्दैन नि त्यस कारण हाम्रो जुन यथार्थकै सही महिनामा हाम्रै संरक्षण हामीले गरेको धर्मको अभ्यासबाट हुने ज्ञानेन भन्छौँ नि अनुभव पुण्य त्यसले त्यस कारणले क्योप पाल्लाने क्योप भने के संरक्षण हो नि सबभन्दा उत्तम असल संरक्षण चाहिँ के हो त भन्दाखेरि तिमीहरूले अभ्यास गरेको धर्म हो त्यो क्यो पाल्लाने काम सुरेन्द्र त्यो आफूले अभ्यास गर्नु पर्यो अरूले यसो घर भन्दो रहेछ मैले सुने हो मैले जाने हो पुगेन गर्नु पर्यो यो एकदमै ठुलो फरक दृष्टिकोण फरक सिद्धान्त हो बौद्ध मार्गी र गैर बौद्ध मार्गी बिचमा हामी अपिल गर्नु पर्दो रहेछ जस्तो अब कुनैले के भन्छ कुनै फिलोसोफी कुनै धर्मले माथि एउटा भन्छ ऊ खुसी भएपछि हामी माथि तानेर लान्छ भन्छ माथि एउटा हुन्छ ऊ खुसी भएन हामी जे जति गरे पनि पुग्दैन भन्ने त्यस्तो सिद्धान्त विचारधारा हुन्छ तर बुद्ध धर्म त्यो होइन सबभन्दा ठुलो स्वतन्त्र बुद्ध धर्म हो कि बुद्ध धर्म त के हो हामीले तिमीलाई के गर्छ भन्ने कुरा भन्ने हो गर्ने नभन्ने तिमी आफै हो कि माथि जाने कि तल जाने सबै तिम्रो आफ्नो हातमा छ भन्ने हो बुद्ध धर्मले त्यसमा एकदमै ठुलो फरक हो के भनेको छ थुप्नम टिक्पा चुई मिठुला डोए तुङ्गल छाकी मेसेल सिंह मिकी तोप्पा सेनला पोमियाङ चुइनी सिवा तेम्पे टोलबर गुरु भन्ने जुन चार लाइन छ
यसले हाम्रो बुद्ध धर्मको मूल सिद्धान्त दृष्टिकोण यसमा बुझ्नुपर्छ. के भनेको छ बुद्ध धर्ममा? कसैको पाप चाहिँ पानी हालेर धुनु मिल्दैन, छैन त्यसो धुने परम्परा. भन्छ थुप्न टिपछु मिठु ल, पाप त गरे लो अलिकति पानी हालेर पकालिदेऊ न, साबुन छ कि भन्ने त्यस्तो छैन बुद्ध धर्म. थुप्न टिपछु मिठु ल, डोबे तुमल छाकी मिसेल सिंह भन्छ. हामी आफैले पाप गरेर भोग्नुपर्ने जुन दुःख छ हामी आफैले भोग्नै पर्छ. ए तिमीले दुःख भो लो बाबु यता आएछ भनेर बुद्धले हातले हामीलाई हाम्रो दुःखहरू छुटाएर हामीले माथि फ्याँक्नु पनि सक्दैन. डोबे तुमल छाकी मिसेल सिंह प्राणीको दुःख बुद्धले हातले यसरी सफा गरेर केलाएर फ्याँक्नु छैन. निकी तपस्या लपोमियाम जुन बुद्धमा भएको ज्ञान शक्तिहरू छन्, ए तिमी चाहिँ म निकै मनपर्छ र मेरो ज्ञान तिमीले जाऊ भनेर हामीलाई गिफ्ट दिनु पनि मिल्दैन. तप सेनलपो मिन भन्छौ नि. अब त्यसो भए बुद्धले हामीले गर्नु चाहिँ के सक्छ त? हाम्रो पाप पानी हालेर पनि उहाँले दुने होइन रहेछ, हाम्रो दुःख उहाँको हातले हटाइदिने पनि होइन रहेछ, उहाँमा भएको शक्ति ज्ञान पनि हामीलाई लोलाइजाऊ भनेर दिने पनि होइन. अनि किन ढोग्नु पऱ्यो? बुद्धले गर्ने चाहिँ के हो त भने छुइनी सिवा तेम्पे ढोलबाट जुर भन्छ नि. उहाँले शान्तिको मार्गदर्शन हामीले दिएको छ, देखाएको छ. त्यस बाटोमा हामी आफै हिँडेर मोक्ष प्राप्त गर्ने हो. भनेपछि हिँडेर नहिँड्ने हाम्रो हातमा छ कि छुइनी सिवा. छुइनी सिवा भन्छ नि शान्तिको मार्ग. त्यो के त त्यो शून्यताको तम्बनी तामे बिग्लाम त्यो ताप्ने तोप तोम्बनी तोप शून्यता म भने छैन भने जुन बाटो बुद्धले देखाए नि त्यही बाटो. बाटो भने खुट्टा लिने बाटो होइन, यो हामी मनले अभ्यास गर्ने हो. त्यसले उदाहरण र हिँड्ने भनेर बाटो भनेर तोकेको. अब योभन्दा फेरि के हुन्छ भनेदेखि ल अनि त्यस्तो भए यो छुई गर्दो रहेछ नि लामाहरूले कि त्यो पानीले दुइगो होइन भन्ने कुरो गर्छ. त्यो छुई चाहिँ फेरि पानी होइन नि, अमृत हो नि, तिची हो नि, पहिले नि ठुसी गरेको हुन्छ नि. त्यो पनि अलिअलि अब पुरै धुनु खेल्नु पनि सक्दैन. थुप्नम्ती पछुई मिठु ल सिकेर हो त त्यति फुम्छु दिए छु त छु हो त्यति गर्छन् छुइन सिकेर हो त त्यही चिजले ठिक छ छुयायो होइन त अनि लामा छिम्बुजीलाई ठुलो चिजन गोस है देखेर हो ठुलो गुरुकोमा गएर टाउको थाप्ने ल दुई दिनु पऱ्यो है हजुर प्रभु भनेर त्यो हुँदैन नि. रङ्गी न्याम्सो लेङ गरे त आफूले अभ्यास गर्नुपर्छ धर्म भन्ने. अर्कोले गरिदियो भने त आफूले नसकेर दुःख पाएर अर्कोले भन्यो नि. जस्तो साङ्ग गेटिमाहरू आइदिनु स्याप्टेन गरिदिनु सिम्बु रामदेन गरिदिनु आफू त बाँचुङ जेल हाई हाई बाई बाईमा बस्यो अनि अन्तिममा केही नसकेर अरूले लो मेमी पानी दिनु पर्ने भने बस्दाखेरि मेमीले हेरे हेरे पनि थाहा छैन हो. त्यो त के हो राङ्गी कोमा छेप थाप्यो अनि मिलेर रेवचर देखेर हो अरू बाटो आशा गरेर बसेको कि आफूले नसके नत्र छोयो भने अपिल गर्नुपर्छ जीवित हुँदैखेरि गर्नुपर्छ. एकदम ठुलो कुरा हो. क्याप्ची तुङसिसले रुनु छिरे एकचोटि भन्नुभएको रहेछ कि ए मैले के साथमा सुनेको उहाँ यता नेपाल आउनुभएको थियो धेरै वर्ष अमेरिका बसेर अनि त्योभन्दा पहिले सालमा चाहिँ उहाँको खण्ड श्रीमती बित्नुभएको थियो अनि त्यहाँ चाहिँ खेजेर बसे पनि बित्नुभएको थियो किन मान्छेहरूले सोधेको रहेछ नि हजुर कसरी यहाँ आउनुभयो भनेर. अनि उहाँले अब त्यहाँ चाहिँ खेजेर बुझ्छ त मेरो गुरु हो उहाँ बित्नु भएछ उहाँको कुदुङ पनि दर्शन गराउँ र मेरो श्रीमती पनि बित्यो त्यसको नामबाट पनि केही पाठ पूजाहरू गर्छु भनेर आएको अनि त्यही बाटो उहाँले सुरु गरिरहेछ कि हुन त ऊ आफू जीवित हुँदाखेरि धर्म गर्ने खालको एउटा थियो त्यस कारणले ऊ आफै बाटो त ऊ आफै लागिसकेको होला तर सामाजिक एउटा हुन्छ नि के गर्दै दिएन भन्ने कुरा अनि उहाँले त्यति बेला भन्नुभएको छ कि धर्म भन्ने चाहिँ सके आफूले गर्ने हो जीवित हुँदाखेरि गर्ने हो. अब मरिसकेर अर्कोले लो तानिदियो तानिदियो घचारिदियो घचारिदियो भन्ने चाहिँ अब अलिअलि त्यो होला साँच्चीकै कतिकै टाढो फ्याँक्ने भन्ने कुरा त अब त्यति निश्चित छैन भनेर के आउनु त म श्रीमतीको लागि पनि केही पाठ पूजाहरू गरौँ भनेर आएको तर असली छेपा भन्छ कि छेपा छेपा ममा धर्म गर्ने भएर जीवित हुँदाखेरि आफैले गर्ने भने हाम्रो बुद्धको सिद्धान्तै के हो
नतर त कति सजिलो होइन त्यसरी हो नि भाइ, पुरै जीवन मौज मस्ती गरेर डुलेर बस्ने अनि मर्ने भन्दा अलि अगाडि कहाँ कहाँ ठुल्ठुलो गुरुहरू रहेछ लो है, अब म चाहिँ मर्छ होला हजुर, यो अलिअलि पैसा राखिदिनु अनि म मरिसकेपछि मलाई चाहिँ तुरुन्तै माथि हामी त बुद्धको छेउछाउमा त्यो पनि दाहिनीपट्टि पठाइदिनु है भनेर जाने थिएँ। कति सजिलो होइन, आफू चाहिँ बाँच्नु थियो जे जे मन लाग्थ्यो त्यो गर्ने, त्यो बुद्ध धर्मको सिद्धान्त होइन, अपिल गर्नुपर्ने हो सक्यो भने, अब सक्दै सकेन भनेदेखि अनि प्रणिधान उहाँ गरेर अब केही मात्रामा फेरि काम लाग्छ भनेको छ। रावण टावरले छप्देन गरेको मेडम पढेकोहरू मरेको मान्छेले कामै नलाग्ने होइन, फेरि भन्नुले सही भन्यो भनेदेखि कहिले सुन्नेले फेरि उल्टा सुन्छ नि, फेरि उल्टा सुन्यो भने हो अस्ति फलानाले भन्यो आफूले गरेन भनेदेखि के पनि हुँदैन अरे, अब के नेपाल गर्ने के हो गर्ने भने त्यो होइन नि, हो त्यो चाहिन्छ त्यो काम लाग्छ, तर त्यो घट्यो भन्दैमै अब माथि पुग्यो कि पुगेन भन्ने कुरो चाहिँ अब त्यो हामीले देख्नु सक्दैन, आशा गर्ने हो पुग्यो होला भन्ने कुरो। हाम्रो नेपालमा त त्यति मान्छेलाई छकाउन सकिँदैन, के अरे यतातिर त सबैले अलिअलि सुनेको हुन्छ नि, अब बाहिरतिर कसैले सुनेको हुँदैन नि, एउटा त्यो साँच्ची कहानी हो। अनि ताइवानमा एउटा चाइनिज मर्यो रहेछ नि, उसको परिवार आएर एउटा लामालाई फुवा गरिदियो भनेर आएछ नि, फुवा गरिसकेपछि के भयो गुरु भनेर सोध्यो रहेछ नि, गयो बिचरा गयो भनेर फुवा गरिसक्यो नि, कस्तो भयो बिस्तारै भन्छ अरे माथि, त्यो तिसो बिस मिनट फुवा परेर बिस्तारै माथि जाने भए त कति राम्रो नि, कति च्याप्सु ढोकन सरन गमन के न गर्नु पर्यो, घडी के हुन्छ घडेन के हुन्छ त्यो हामी बुझ्नु पर्यो होइन। कति योगमा गीत त्यो दुवा त कि गीत किची छेवाङहरू पुगी तेर्सुङ्गी च्याङ्जुलाई खाकोङ साट्यो खासै साट्यो हेलादि त नागिने गर्छु लामादि कुन्जो कुन्दु कि धानी हिँड्छ त कुन्जो कुन्दु कि धानी लामा छिक्ला साङ्गे छेदाङ दिनयाङ छङ्गियो लामा हिदाङ खान्डोयाङ लामा छिक्ला छङ्गियो सिङ केचा गीत किचिकले साङ्गेकी सुङ साबाट मिग जोयो मारे त्यसलाई गरेर लामा साङ्गे लामा छु तेजिन लामा के दुनि सिक्दो लामा दि साङ्गेयाङ यिन लामा दि छुयाङ यिन लामा दि खिदुनियाङ यिन सिक्यो त आदि लामा कि कु खेदुनि सि लामा कि कुसुकी खेदिन किन्जो यिन सिक्यो र वा खेदिन किन्जो यिन खेदिन किन्जो माझो खर्चेको उरे खुसब छेको उर वा फेपा छेको उर मेवा छेको उर त्यही दिन लामा कि कु लगाउँछ फेपा मेवा चाहिँ कर्ता पेसा दिजो नाव त्यो मङ्गुसे जायो त लामा कि कुलाई निप्चे तु या त फास हो लामा कि चिप्सा घुमे यमा सिकेर त चिप्सा चिप्सा चाहिँ लामा चाहिँ सुपु कि चिप्ना छाग्रे हो निमा क्या घुमे यमा सिक्यो त लामा हो त्यहाँदेखि चाहिँ कुरो हुन्छ साझा खसिल दु कङ्गाले हो नि मेमे फेर फेर कसिन भन्छ सानी मेमे काम गर्छ अनि मेङ्गाङ ताङ छ कि दु मेको कि कसो मेमे त हामी मेङ्गाङ गाउँदैछ काम गर्छ आँदैछ दु म त कुकिदिन लामा कुदी खिदिन कुन्जो कि दुसे जाँचे सुन धाम्छु सिकेर त लामा कि सुन्ने छु हिँड सिकेर लामा कि सुन्ने छु हिँड लामा कि चिसुङ बदी न्यान गएर न्याम्ने चाहिँ गएर सोसो सेमला बपु चुङ छु हिँड्छ नि न्याम्ने चाहिँ सोसो सेमला त्यही चाहिँ मा बाबा दि लामा कि कान्छु मान्छु लगिदियो लगिरह छेउ गाई अरे थिएन किन लामा कि थुक्ति साङ्गे हिँड्छ लामा कि कुक हेर्दिनु लामा कि सुन धाम्छु लामा कि थुक साङ्गे नि लामा कुन्जो कि धानी त्यही नासे लामा कि कु लामा सुन हिदम थुक खान्डोस् चासुन किन्दु कि धानी त्यहाँदेखि समुदाय गर्छ लामा पाल्छिन हेरुकास पाल्छिनको हेरु पाएँ लामा र हिँड्सिक्यो कुन्जेत च्याउ लामा हिँड्सिक्यो त नराम्रो या डोनायाङ मा डोनायाङ त्यही लामालाई रा लेखिरे लामेगी
tiresi. Kunjok zasum dübe zosigido, kunjok zasum sigido, kunjok suma lama la sangiri, zawa suma lama la sangiri, di sangma dübe di lama yin sigini, guru mbushe, lama la jasuchi, sigido, guru la na jasuchi. Yuzun tirjung eklain matri wago nali, tantra ku pat. Izin saya untuk boleh saran gaman tabir rakyat ko arti eksin salpol ma awa isma kebun sama lagi lama sange lama cie. Apnu guru sen tiri ratna guru boh bunyo. Guru sen Buddha bunyo, guru sen Dharma bunyo, guru sen Sangha bunyo bunyo. Tio kasurai sama lagi guru ko jun sahir sa. Tio Sangha boh bunyo gigin. गुरु को जन वचन छ त्यो धर्म हो भन्ने हो गुरु को जन चित्त छ मन त्यो चाहिँ बुद्ध हो भन्ने हो त्यसकारणले तिरे रत्न पनि एउटै गुरुमा सम्पन्न हुन्छ त्यसरी तिरे मूल भन्छ बजरयानमा गुरु इष्ट देव डाक्ने त्यो पनि गुरु एउटैले सम्पन्न छ भने अब त्यो भए भन्ने कि अब गुरुले त्यो हिसाबले आदर गर्नु पर्यो जस्तो पुस्तकहरुमा गुरुको साची कोई शरीर माता हमी आदर करने पर से वहाँ को छह समय धामिल नांग होने न मालूम से पाप लक्ष्य बने जैसे खाले आगर ही जान होने ना दायां पटी वाप जान होने ना ठेके बायां बन जान होने ना अली पछाड़ी बायां पट वाय जाओ बने देखें कि ना अब सीधे ही पछाड़ी बारे करने पर उसको पायदल हमी किचिं बने तो इंद्र फिरी के क्या ना गुरु को शरीर लाई संकट आता माने सकियो पैसे त्यो शरी अनि त्यो बन पर्छ अनि गुरु को वचन लाई धर्म आता माने सकियो पैसे अब गुरु को जे आज्ञा होन्छ है अनि पालन गर्नु पर्यो सुन ताम्ची बन्छौं अनि गुरु को चित्ता सोच विचार मन से बुद्ध गुरु मा लिनु पर्यो त्यो लियो अब गर्नु मिले नै हेरुका पल्सिङको हेरुका पनि गुरुै हो गुरु चाहिँ तिरि रत्न पनि हो तिरि मूल पनि हो त्यस्तो गुरु रत्नले म शरण गमन गर्छु भन्ने हो अब हामी यस्तो भन्दाखेरि फेरि कहिलेकाहीँ समाजमा अलिकति आशाजुल पनि पर्दैछ गुरुको वचन चाहिँ धर्म रत्न भनिसकेपछि गुरुले चाहिँ भन्नुपर्छ सबै आज्ञा पालना गर्नु पर्यो भनेदेखि फिर कहीं गुरु ने भूल चुके कि ना मिले कुरान कर दी बंदी की ते धर्म में ईसा मले नहीं कि ना लेने बन अब असली गुरु ने ते धर्म विरोधी कुरा बोल देना है ना इस कारण तो इसमें तीन कारों ने ते कारी सही है जोस्तो हमी बन सम चीजें लेपर थोंगे में क्योंकि किला में चीज़ अब से ना चुपर शो बने प्रार्थना कर सम चीजें लेपर थोंगा बनी है गुरुले त्यो जे गरे पनि नि धर्मै हो भनेर हेर्नु अनि वो गुरुको आशीर्वाद मनमा पस्छ भन्ने हो नि त्यो जे गर्नुहुन्छ जे बोल्नुहुन्छ यो त सबै धर्मै हो भनेर हेर्नु बुझ्नु भन्ने नि अनि पहिले एउटा आमा थियो अरे कि अनि मुख चाहिँ तिखो भएको अनि गुरुले त्यसो भन्दा भन्दै गर्नु लो गुरु हजुरले जे बोल्नुहुन्छ जे गर्नुहुन्छ सबै धर्मै हो भनेर हामीले बुझ्नु पर्ने र समझिनु पर्ने भए जताभावी काम चाहिँ नगरिदिनु है हामीले सक्दैन भन्छ रे कि त कमजोर मन्जु मान्जेरो चाहिँ सिङ्गडौले कमजोर मन्जु चाहिँ छ जिल्ला टुकुमा र जताभावी चाहिँ नगर्नु नबोल्नु है हामीले चाहिँ सोच्नु सक्दैन भनेको नि गुरु हजुरले जे जे गर्छ सबै धर्मै हो भन्ने भन्नु पर्यो भने हजुर पनि अहिले यही विचार गरेर बोल्नु गर्नु भन्ने जस्तो हो कि नत्र हाम्रो अटो भन्दिनँ भन्ने कुरा हो नि छाती केशिम बोले क्या क्या मुझे तंग छाती कर्सन ने छोए की कोई इंसी केरो को छोए थम्जी की कोई इंसी केरो जो सरंगमन जो करने यो आली करी आमी जानू पर सके ना